हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका भिडियोहरूलाई मन पराइदिनु भएको लागि धेरै धन्यवाद। यदि तपाईँले आजसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नोटिफिकेसन बेलमा गई अल नोटिफिकेसन अप्सनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको हरेक भिडियोको जानकारी तपाईँले सजिलै पाउन सक्नुहोस्। धन्यवाद। आजको वचनको शीर्षक यो रहेको छ, असल साथी किन। परमेश्वरले हामीलाई यसरी बनाउनु भएको छ कि हामी हरेकले असल साथी चाहन्छौँ, अनि हामी हरेकले के गर्छौँ भन्दा साथी भएको चाहन्छौँ। हाम्रो वरिपरि हामी सँगै हिँड्ने हामी साथीहरू चाहन्छौँ। हरेक मान्छेको साथी हुन्छ, बच्चाको पनि साथी हुन्छ। हामी देख्छौँ सानो नानी प्रिस्किला, हाम्रो यहाँ चर्चमा भएको सानो नानी प्रिस्किला, उसले पनि साथी खोज्छ, उसले पनि साथी बनाउन रुचाउँछ, ऊ पनि साथीसँग खेल्नु रुचाउँछ। अनि सुन्नुहोस्, वयस्क हुँदै जाँदा टिनेजमा पनि साथी हुन्छ, युथ एजमा पनि साथी हुन्छ, वृद्ध अवस्थामा पनि साथी हुन्छ, अनि हरेकको साथी हुन्छ। भट्टीमा रक्सी खाने मतौरेको पनि साथी हुन्छ, सुन्नुहोस् है, झगडा गर्ने झगडियाको पनि साथी हुन्छ, अनैतिक काम गर्दै हिँड्ने मानिसको पनि साथी हुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, हामी यहाँ जति पनि छौँ, हामी हरेकको साथी हुन्छ र छ। अनि कोही हुनुहुन्छ तपाईँहरू साथी नहुने? तपाईँहरू कोही हुनुहुन्छ जिन्दगीभरि कोहीसँग साथी नबनाइकन एक्लै खोलाको किनारमा बस्न चाहने? छैन। परमेश्वरले हामीभित्र त्यस्तै सफ्टवेयर राखिदिनु भएको छ। बाइबलले भन्दछ, मानिस एक्लो रहन असल छैन। यो वचन धेरैचोटि हामी विवाहमा सुन्छौँ, अनि यो विवाहको लागि मात्र होइन, हाम्रो जिन्दगीको सफरमा, हाम्रो जिन्दगीको यात्रामा हामी हरेकलाई असल साथी आवश्यकता छ। अनि कसैले यसरी भन्नुहुन्छ, गलत मानिससँग हिँड्नुभन्दा एक्लै बस्नु अझ उत्तम हो। अनि म यो भनाइमा म पनि सहमति छु, गलत साथी बनाएर हामी हिँड्नुभन्दा एक्लै बस्नु अझ उत्तम हो। म यो भनाइलाई म मान्छु, अनि तर बाइबलले चाहिँ यसरी भन्दछ फेरि, एक्लै बस्नुभन्दा असल साथीसँग हिँड्नु झनै उत्तम हो। आमेन। के भन्छ म पढेर सुनाउन चाहन्छु। उपदेशक 4:9-10 यसरी भन्दछ, एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, लोड्दा पनि उठाउने कोही साथी नहुने बिचरा भन्छ। बाइबलले चाहिँ यसरी भन्छ। अनि हामीले धेरैले सुनेका छौँ यो खण्डलाई, यो पदलाई, विवाहको बारेमा। मानिस भएको कारणले गर्दा कतिचोटि हामी भित्र कमी कमजोरी हुन्छन्, कतिचोटि असल मित्रले चाहिँ हामीलाई के गर्छन् भन्दा करेक्सन गर्छन्। असल मित्रले चाहिँ हामीलाई उत्साह दिन्छन्, असल मित्रले चाहिँ हामीलाई चाहिँ परमेश्वरसँगको घनिष्ठतामा अझै डोर्याउँदछ। तर फेरि जब हामी खराब सङ्गतमा हामी लाग्छौँ, जब हामी खराब साथी बनाउँछौँ, खराब साथीले चाहिँ हामीलाई निराशा मात्र बनाइराखेको हुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ र मेरो वरिपरि मित्रहरू कस्तो छन् त्यसले ठुलो प्रभाव पार्दछ। म एउटा उदाहरण दिन चाहन्छु, चुम्बक। जब हामी लामो समयसम्म त्यो चुम्बकमा हामी काँटीलाई हामी टाँसेर राख्छौँ, अनि त्यो चुम्बकबाट त्यो काँटीलाई छुटाएपछि पनि त्यो काँटीले चाहिँ अरू काँटीहरूलाई, अरू फलामका टुक्राहरूलाई आकर्षण गरिराखेको हामी देख्दछौँ। तपाईँलाई विश्वास लाग्दैन भने तपाईँले गएर परीक्षण गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ, यो वास्तविक हो। अनि त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, चुम्बकको सङ्गतले, त्यो फलामको काँटीले अरू काँटीलाई आकर्षण
गर्न खोजे जसरी नै आकर्षण गरे जसरी नै जब तपाईँहरू मेरो जीवनमा असल साथीहरू हुन्छन् नि तपाईँ र ममा मानिसहरू असल कुराले आकर्षण हुन थाल्दछन्। आमेन। किन भन्दा गुण चाहिँ मानिसमा भएको स्वभाव चाहिँ ट्रान्सफर हुन्छ। जसरी त्यो चुम्बकीय शक्ति फलाममा ट्रान्सफर हुन्छ त्यसरी नै असल साथीको असल गुण चाहिँ हामीमा ट्रान्सफर हुन्छ। अनि फेरि म तपाईँलाई बताउन चाहन्छु खराब साथीको सङ्गत पनि खराब साथीको बानी पनि तपाईँ र ममा ट्रान्सफर हुन्छ। तपाईँले मान्नुहोस् कि नमान्नुहोस् साँच्चै यो कुरा वास्तविक हो। अनि मैले धेरै साथी यस्तो पनि पाएको छु खराब साथीहरूमा जसले भन्छ कुरा काट्नु त हुँदैन तर दिइहाल्छ होइन यस्तो त नगर्नुहुन्न तर गरिदिइहाल्छु हो कि न भन्नुहोस् त। अनि धेरैमा हुन्छ अनि बिस्तारै हामीमा पनि त्यो स्वभाव सर्दछ जब हामी गलत साथीसँग हामी सङ्गतमा हामी पर्दछौँ। अनि म तपाईँलाई बताउन चाहन्छु विश्वासी जीवनमा अनि मानिस जीवनमा असल साथी चाहिँ एकदम महत्त्वपूर्ण छ। अनि बाइबलले यसरी भन्दछ एक कोरिन्थी 15:33 भ्रममा नपर खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्दछ। यसको मतलब के रहेछ भन्दा सङ्गतहरू चाहिँ दुई प्रकारका हुन्छन् साथी चाहिँ दुई प्रकारका हुन्छन् एक नम्बरमा असल साथी दुई नम्बरमा खराब साथी। सुन्नुहोस् है त असल साथी कस्तो हो खराब साथी कस्तो हो त त्यसो भए मेरो टन्नै साथी छन् हामीहरूको टन्नै साथी छन् असल साथी हामीले कसरी छुट्याउने र खराब साथी हामीले कसरी छुट्याउने। हाम्रो वरिपरि त दर्जनौ साथीहरू छन् कुन चाहिँ त्यसो भए मेरो असल साथी हो त म तपाईँलाई बताउन चाहन्छु जुन साथीसँग भेट गर्दा जुन साथीसँग सम्बन्धमा रहँदा जुन साथीसँग तपाईँले पर्सनल्ली रूपमा भेटवार्ता गर्दा जुन कुराले जुन साथीको सङ्गतले तपाईँको भिजनलाई तपाईँको दर्शनलाई पुस गर्छ बढाइराखेको हुन्छ उत्साह दिइराखेको हुन्छ अझै नयाँ काम गर्नको लागि अझै ठुलो काम गर्नको लागि जुन साथीको सल्लाहबाट जुन साथीको सङ्गतबाट जुन साथीसँगको हिँडाइबाट तपाईँलाई उत्साह मिल्छ आनन्द मिल्छ शान्ति मिल्छ त्यो साथी चाहिँ तपाईँको असल मित्र हो। आमेन। अनि फेरि कुनै साथी यस्तो हुन्छ जो साथीसँग जब हामी भेट्छौँ हामीलाई हामीभित्र त्यो के भन्छ अशान्तिले छाइहाल्छ जुन साथीसँग हामी भेट्छौँ पापको स्वभाव जागिहाल्छ होइन कुनै साथी हुन्छ नि भेट्नु साथ त्यो के भन्छ नेगेटिभ कुराहरू गरिहाल्ने क्या कुनै अब यङ होइन कुनै साथीहरू यस्ता हुन्छन् उसलाई भेट्नु साथ नराम्रो सोच आइहाल्छ उसलाई भेट्नु साथ याकुबभित्र भएको जुन त्यो के भन्छ अरे याकुबको स्वभाव बाहिर निस्किन खोजिहाल्छ यीशु होइन खराब सङ्गतले चाहिँ यीशु बाहिर निस्किन खोज्दैन याकुब निस्किन खोज्दछ तपाईँ आफू निस्किन खोज्दछ पाप गरौँ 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 लागिहाल्छ होइन नराम्रो कुरा गरौँ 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 लागिहाल्छ यसले भने कुरा नि ठिक हो कि हो कि लागिहाल्छ। चिन्नुहोस् प्रिय तपाईँलाई भन्दै हुनुहुन्छ प्रभुले यो साथीबाट टाढै होस्। आमेन। अनि असल साथीले चाहिँ के गर्छ भन्दा आफूभित्र पापको कुरा उल्झिन खोजिराखेको छ भने पनि भन्छ असल साथीको सङ्गतले चाहिँ यो गलत हो प्रभुतिर हेर। आमेन। आमेन। अनि मेरो साथीहरू धेरै छन् होइन केही साथीहरू छन् हातले गर्न सक्ने उनीहरूसँग भेट्दा एउटा कुरा ममा कन्फर्म हुन्छु म मलाई पाप गर्न बन्दै मन लाग्दैन होइन किन भन्दा उनीहरूले पनि पापमा फसेको छैन नराम्रो पापहरूमा जब उनीहरूलाई भेट्छु नि पवित्र हुनलाई यीशुको पवित्रतामा जिउनलाई अझै जोस मिल्छ अझै आँट आउँछ। आमेन। त्यस्तो साथीहरू चाहिँ हामी हरेकको जीवनमा हुनु
एकदमै खाँचो छ। अनि कति साथीहरू यस्ता हुन्छन् कुरै मात्र काट्ने, बिग्रेको देख्यो भने पनि उसले उसको जीवनमा अलिकति सुधार नआएको देख्यो भने कुरै काटेको छ होइन, ऊ अलिकति माथि जान लाग्यो भने कुरै काटेको छ, कुरा काट्ने त उसको पेसा भएको छ। अनि त्यो साथीको सङ्गतले चाहिँ हामीलाई माथि पुर्याउँदैन, त्यो साथीको सङ्गतले चाहिँ हामीलाई पनि एउटा जागिर दिन्छ, अरू जागिर दिँदैन है, हामीलाई पनि कुरा काट्ने जागिर चाहिँ हामीलाई निश्चित दिन्छ। सुन्नुहोस् प्रिय, तपाईँ कुरा काट्ने जागिर खान चाहनुहुन्छ कि साँच्चै फल फलाउने जागिर खान चाहनुहुन्छ? कुरा काट्ने बिजनेस तपाईँ गर्न चाहनुहुन्छ कि होइन, कुरै काटेर मान्छे लट्ठ्याइदिने त्यो बिजनेस गर्न चाहनुहुन्छ कि साँच्चीकै उत्पादनमूलक बिजनेस तपाईँ गर्न चाहनुहुन्छ? चोइस तपाईँको हातमा, रोजाइ तपाईँसँग। प्रभु येशूले त तपाईँलाई मलाई जबरजस्ती गर्नुभएको छैन, यदि तिमीले मुखले स्वीकार गर्यौ भने मुक्ति पाउँछौ। अनि प्रभुले पनि भन्नुहुन्न तिमीले यो बानी छोड है, छोडिहाल है, जबरजस्ती गर्नुहुन्न, तिमीले छोड्यौ भने आशिष, तिमीले छोडेनौ भने तिम्रै अनुसार आशिष, सराप होइन होइन, तिम्रै काम अनुसार। अनि म तपाईँलाई बताउन चाहन्छु, कल्पना गर्नुहोस् तपाईँको वरिपरि कस्तो मित्रहरू छन्। अनि सुन्नुहोस्, हाम्रो सङ्गत हुन्छ नि, हाम्रो विरोधी, हामीलाई घोर विरोध गर्नेहरू मानिससँग जब हामी सङ्गत गर्छौँ नि, उनीहरूको कुराले हामीलाई हो कि हो कि बनाइदिन्छ, अनि हामी गइहाल्छौँ। एउटा भने मलाई मनपर्छ के, पिपल पाते फर्लक फर्लक, दुईतिर ढालपल ढालपल क्या। अनि अर्को पनि भन्छु म, कर्कलो पाते घिप्लिक घिप्लिक होइन, हो कि होइन भन्नुहोस् त। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँसँग हिँड्ने साथीलाई तपाईँले प्रभाव पार्दै हुनुहुन्छ कि उनीहरूले तपाईँलाई प्रभाव पार्दैछ? सुन्नुहोस्, यदि नराम्रो स्वभाव भएको साथी तपाईँसँग सङ्गत गर्दैछ, तपाईँले प्रभाव पार्दै हुनुहुन्छ भने उनीहरू तपाईँ जस्तो हुन्छ। सुन्नुहोस् है, फेरि तपाईँसँग हिँड्ने साथीलाई तपाईँलाई प्रभाव पार्दैछ भने उनीहरू जस्तो तपाईँ हुँदै हुनुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ असल हुनुहुन्छ, वचन मुताबिक हुनुहुन्छ भने तपाईँ र म चाहिँ उनीहरूलाई प्रभाव पार्ने साथी हुनु खाँचो छ, उनीहरूलाई प्रभाव पार्ने व्यक्ति हुनु खाँचो छ। अनि सङ्गत भन्नसाथ धेरै मान्छेहरूले एउटा रङ बुझ्छ क्या बाइबललाई, अँध्यारो र उज्यालोको मिलन हुन सक्दैन भन्छ, धैत म त क्रिस्चियन, कहाँ हिन्दूसँग हिँड्ने होइन, धैत म त क्रिस्चियन, कहाँ मुस्लिमसँग हिँड्ने, धैत म त के भन्छ अरे क्रिस्चियन, कहाँ चुरोट खानेसँग हिँड्ने, धैत म त क्रिस्चियन होइन, क्रिस्चियन क्रिस्चियन। अनि एउटा भने मलाई यस्तो मिठो लाग्छ, धार्मिकताले देशलाई उचाल्छ भन्छ नि, धार्मिकपनले देशलाई उचाल्दैन, धार्मिकताले देशलाई उचाल्छ। यसले भन्न खोजेको के भन्दा, म त क्रिस्चियन, म त त्यहाँ जानुहुन्न, म त क्रिस्चियन होइन, अक्रिस्चियनसँग सङ्गत गर्नुहुन्न। सुन्नुहोस् है त, तपाईँ म क्रिस्चियन, अक्रिस्चियनलाई होइन, ख्रिस्टलाई नचिन्नेलाई ख्रिस्ट चिनाउनु छ भने त तिनीहरू बाटोमा जानु पऱ्यो नि त, तिनीहरूलाई हाम्रो सङ्गत दिनु पर्ने, उनीहरूको सङ्गत पो हामीले लिनुहुन्न त, उनीहरूको सङ्गत पो हामीले बोक्नुहुन्न त, हाम्रो सङ्गत त दिनु पऱ्यो नि त, त्यसको लागि हामीले उनीहरूलाई साथी त बनाउनु पऱ्यो नि त, हाम्रो प्रभाव त उनीहरूलाई पार्नु पऱ्यो नि त। आमेन। धार्मिकपनले होइन, धार्मिकताले देशलाई उचाल्छ। आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, धार्मिकता चाहिँ इशुबाट आउँछ, अनि त्यो इशुको जब धार्मिकता हामी बोकेर हिँड्छौँ, अनि त्यो धार्मिकतामा हामी अगाडि बढ्छौँ, जब साथीहरूले हामीसँग सङ्गत गर्ने मान्छेहरूले हामीभित्र ख्रिस्ट देख्छन् नि, उनीहरूले हामीलाई पछ्याउन थाल्दछन्, हाम्रो सङ्गतले उनीहरूलाई प्रभाव पार्न थाल्दछ। अनि म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, खराब सङ्गतले चाहिँ असल चरित्रलाई पनि नष्ट पारिदिन्छ। सुन्नुहोस्, कतिको प्रार्थना गर्ने बानी हुन्छ होइन, अनि बाइबलले भन्दछ तिमीहरूको प्रार्थना गर्ने बानी हुनुपर्छ क्या, जसरी हामी के भन्छ अरे बिहान उठ्न साथ चिया खान्छौँ होइन, अनि खाना खाने टाइममा
बिहानमा 10-11 बजे खाना खान्छौँ, दिउँसो खाजा खान्छौँ, फेरि बेलुका खाना खान्छौँ। यो हाम्रो बानी हो क्या, यसलाई हामी छोड्नु सक्दैनौँ। त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, प्रार्थना गर्ने पनि बानी हुनुपर्छ, बानी आवश्यकता छ। अनि म बताउन चाहन्छु, सुन्नुहोस् है त, अनि कतिको यो प्रार्थना गर्ने बानी हुन्छ नि, खराब सङ्गतको कारणले गर्दा डाङ डुङ उछुट्टी राखेको हामी पाउँदछौँ। किन थाहा छ? उसको प्रार्थना नगर्ने साथीहरूसँग सङ्गत हुन थाल्दछ, ऊ परमेश्वरसँग घनिष्ठमा नबस्ने साथीहरूसँग उसको सङ्गत बढ्न थाल्दछ। अनि त्यसै कारणले गर्दा, त्यो सङ्गतकै कारणले गर्दा बिस्तारै त्यो परमेश्वरको राज्यको परमेश्वरसँगको सम्बन्धहरूबाट नै टाढा गइराखेको, उछुट्टिराखेको हामी पाउँदछौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, हामीले असल मित्र बनाउनु चाहिँ एकदमै महत्त्वपूर्ण छ, एकदमै खाँचो छ। आमेन। बाइबलले यसरी भन्दछ, हितोपदेशक 13:20, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ। यसको मतलब, जब हामी बुद्धिमान साथीसँग हामी सङ्गत गर्दछौँ, हामी पनि बुद्धिमान बन्दछौँ। अनि फेरि हामी निर्बुद्धिमान, जब हामी साथीसँग हामी सङ्गत गर्दछौँ, निर्बुद्धिमान नै हामी बन्दछौँ। मैले अघि पनि भने, चुम्बकको गुण फलाममा सरे जसरी नै मित्रको गुण चाहिँ तपाईँ र ममा पनि सर्छ, साथीहरूमा पनि सर्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मेरो, फेरि सुन्नुहोस् है, कहिले पनि त्यो चुम्बकमा फलामको गुण सर्दैन, चुम्बकको गुण नै फलाममा सर्छ। यदि तपाईँ र म असल साथी हौँ भने तपाईँ र मेरो गुण सर्नु एकदमै खाँचो छ। अनि फेरि म तपाईँलाई बताउन चाहन्छु, अनि धेरैले भन्छ ऊ पनि परिवर्तन खाँचो हुनु छ भन्छ क्या, ऊ पनि, उसलाई पनि मैले सुनाएँ भने, मैले उसलाई सिकाएँ भने ऊ पनि परिवर्तन हुन्छ। हो, मान्छु ऊ परिवर्तन हुनुपर्छ, उसको स्वभाव पनि परिवर्तन हुनुपर्छ। सुरुमा तपाईँको पिपल पाते स्वभाव चाहिँ परिवर्तन हुनु खाँचो छ। तपाईँ र मेरो जुन त्यो दोधार हो कि लाग्ने खालको त्यो स्वभाव हुन्छ नि, त्यो स्वभाव परिवर्तन भयो भने, त्यो मनको कुरा भएन भने, त्यो मन तातो भयो भने काम छैन। फेरि बाइबलले के भन्छ थाहा छ? मन तातोलाई चाहिँ उहाँले ओकालेर फ्यालिदिनुहुन्छ, कि चिसो कि तातो, मन तातोलाई ओकालिदिनुहुन्छ भन्छ नि। अनि फेरि मन तातो सङ्गतले, मन तातोसँगको सङ्गतले चाहिँ हामीलाई निर्माण गर्दैन, त्यसले हामीलाई चाहिँ घटाइराखेको हुन्छ, त्यसले हामीलाई नष्ट गरिराखेको हुन्छ, त्यसले हामीलाई गिराइराखेको हुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, प्रिय मित्रहरू, तपाईँ र मेरो सङ्गत कस्तो छ हामी निहालौँ, तपाईँले र मैले सङ्गत गर्ने मान्छेको हामी स्वभावलाई हामीले निहालौँ। के मैले के भन्छ अरे, सङ्गत गर्ने व्यक्ति बाइबल आधारित छ? के मैले सङ्गत गर्ने व्यक्तिले वचनलाई प्राथमिकता दिन्छ? के मैले सङ्गत गर्ने व्यक्ति पापमा लिप्त छ कि ख्रिस्टमा लिप्त छ? हामी निहालौँ। आमेन। अनि यो एकदमै महत्त्वपूर्ण कुरा हो। अनि असल सङ्गत चाहिँ हामी हरेकको जीवनमा एकदमै महत्त्वपूर्ण छ। अनि मैले फेरि भने, सङ्गत त हुन्छन् नि होइन, साथीहरू त टन्नै हुन्छन्, अन्त धेरै साथीबाट पनि असल साथी छुट्याउनु चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। प्रभु येशु ख्रीष्ट सेवकाईको दौडानमा, प्रभु येशु ख्रीष्ट पृथ्वीमा हुँदाखेरिमा उहाँलाई पछ्याउने हजारौँ मानिसहरू थिए, हो कि होइन भन्नुहोस् त? हजारौँ मानिस थिए। त्यो हजारौँ मानिसबाट पनि येशु ख्रीष्टले केही मानिसहरू टपक्क टिप्नु भएको छ, केही साथीहरू चाहिँ उहाँसँग सँगै खाने, सँगै बस्ने, अनि उहाँको मनको कुराहरू, हृदयको कुराहरू खोल्ने साथीहरू हामी बाइबलमा हामी देख्दछौँ। आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशु ख्रीष्टले यो वर्ल्डलाई प्रभाव पारेको, प्रभु येशुको सुसमाचार तपाईँ र म भएको ठाउँमा पनि आइपुगेको एउटै कारण, उहाँले असल मानिसहरू, असल मित्रहरू चुन्नुभयो। आमेन।
अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मेरो जीवनमा असल मित्र किन आवश्यक छ त? म केही बुदाहरू म बताउन चाहन्छु है त। असल मित्र किन आवश्यक छ? म याकुबलाई असल मित्रको किन आवश्यक छ? तपाईँ सम्पूर्णलाई असल मित्रको किन आवश्यकता छ? एक नम्बरमा, अचम्मको काम हुनको लागि, हाम्रो जीवनमा अचम्मको काम हुनको लागि पनि असल मित्र आवश्यकता छ। सबैजनाले यो समयमा पल्टाउन सक्नुहुन्छ, मर्कुस 5:36 तल, तर तिनीहरूले गरेका कुराहरूलाई ध्यान नदी येशूले सभा घरका शासकहरूलाई भन्नुभयो, नडराओ, विश्वास मात्र गर। अनि उहाँले पत्रुस, युहन्ना र याकुबका भाइ युहन्नालाई बाहेक अरू कसैलाई पनि आफ्नो साथमा आउन अनुमति दिनु भएन। उहाँहरू सभाघरका शासकहरूको घरमा आउनुभयो अनि उहाँले खैला बैला गर्नेहरू, रुनेहरू र ठुलो स्वरले बिलौना गर्नेहरूलाई देख्नुभयो। भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैला बैला गर्छौ र रुन्छौ? ठिटी मरेकी छैन तर सुती रहेकी छे। तर तिनीहरू उहाँको कुरामाथि हाँसे। तब उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नुभयो र ठिटीका बुवा र आमा र उहाँसँग हुनेलाई साथमा लिएर ठिटी भएको ठाउँभित्र जानुभयो। अनि ठिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो, तालिता कुमी, जसको अर्थ हो ए बालिका, म तिमीलाई भन्दछु उठ। अनि ठिटी तुरुन्तै उठी र हिँडुल गर्न लागि। त्यो 12 वर्षकी थिए अनि त्यति नै बेला तिनीहरू आश्चर्यचकित भए। आमेन। सुन्नुहोस् है त, त्यहाँ धेरै मानिसहरू थियो क्या। सुन्नुहोस् है, त्यो ठिटीको साथीहरू पनि थियो होला सायद, त्यहाँनिर टन्नै साथीहरू थियो। अनि त्यसपछि फेरि त्यो ठिटीको बुवा आमाको साथीहरू पनि टन्नै थियो। अनि येशूले पनि निश्चित साथीहरू लिएर जानुभएको थियो, पत्रुस, याकुब र याकुबका भाइ युहन्ना, तिनजनालाई उहाँले साथमा लिएर जानुभएको थियो। अनि जब प्रभु येशू ख्रीष्ट जाँदै गर्ने क्रममा एउटा खबर आयो, त्यो ठिटी त मरी, अनि त्यहाँनिर खैला पैला भयो, रुवावासी भयो। अनि त्यसपछि त्यो के भन्छ अरे, त्यहाँका मान्छेहरूले भन्छन्, गुरुजीलाई हामी किन दुःख दिने, ठिटी त मरिसकी, अब हामी उहाँलाई दुःख नदिउँ भनेर चाहिँ त्यो भिडका मानिसहरूले भन्छन्। अनि त्यसपछि त्यहाँका मानिसहरूले भनेको कुरा सुनेर प्रभु येशूले भन्नुहुन्छ, ठिटी मरेकी छैन, सुतेकी छे भन्नुहुन्छ। अनि त्यो कुरा सुन्न साथ भिडको मानिसहरू हाँस्छ क्या, अनि त्यो हाँसेर उडाउँछ प्रभु येशूको कुरालाई। उनीहरूले भनेको कुरालाई उनीहरूले भन्छन्, मरिसक्यो, कस्तो खालको मान्छे, अझ पनि सुतेको छ भन्छ, मरिसक्यो, हामीले हेरिसक्यो, मरिसक्यो। अनि सुन्नुहोस्, त्यहाँनिर प्रभु येशू ख्रीष्टले त्यो जति पनि त्यो गलत साथीहरू थिए नि, उनीहरूलाई प्रभु येशू ख्रीष्टले बाहिरै छोडिदिनु भयो, उनीहरूलाई ढोकाबाट बाहिर निकालिदिनु भयो, बाहिर निकालिदिनु भयो। अनि निश्चित व्यक्तिलाई, उसको आमा बुवालाई अनि प्रभु येशूसँग भएको तिनजनालाई लिएर उहाँले त्यो अचम्मको काम गर्नुभयो, त्यो स्त्रीलाई फेरि जीवित बनाउने काम गर्नुभयो। त्यहाँनिर परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टले चाहिँ अचम्मको काम चाहिँ असल मित्रहरूको साथमा मात्र गर्नुभयो। आमेन। सुन्नुहोस्, त्यो स्त्रीको आमा बुवाको त्यो साथीहरू त्यहीँ भएको भए त्यो आमा बुवामा पनि खराब विश्वासले काम गर्थ्यो, खराब विश्वासको कारणले गर्दा उनीहरूले पनि मेरो छोरी मरिसक्यो भनेर उनीहरू चिन्तित हुन्थे, अझै धेरै निराश हुन्थेन्। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, निकालिदेऊ यिनीहरूलाई, ढोकाबाट बाहिर निकालिदेऊ, ढोका बन्द गर, अग्लो लगाऊ। अनि प्रभु येशू ख्रीष्टले असल मित्रहरूको बिचमा अचम्मको काम गर्नुभयो। अनि सुन्नुहोस् प्रिय, म तपाईँलाई बताउन चाहन्छु, कतिचोटि तपाईँहरू मेरो जीवनमा अचम्मको काम नभइराखेको हुनसक्छन्, प्रार्थना गरिराखेको प्रार्थनाहरू उत्तर नआइराखेको हुन्छन्। म तपाईँलाई बताउन चाहन्छु, कतै
असल मित्रको ठाउँमा खराब मित्रहरू त छैनन्। सुन्नुहोस्, त्यहाँनिर प्रभु येशु ख्रिस्टले एउटै कारण थियो तिनीहरूलाई बाहिर निकाल्नुको, निकाल्न लाउनुको, त्यो अचम्मको कामलाई बाधा नहोस् भनेर। त्यहाँनिर के भन्छ अरे उसले, मेरो ऊ त मेरो हितैको साथी हो, हितैको मित्र हो, आउन दिनुहोस् न गुरुज्यू, के हुन्छ र? होइन, बाइबलले भन्छ बोलीमा शक्ति छ, अनि उनीहरूको बोलीलाई प्रभु येशु ख्रिस्टले मन पराउनु भएन। त्यो अविश्वासको बोलीलाई प्रभु येशु ख्रिस्टले बाहिर निकालिदिनु भयो, अनि निश्चित साथीहरूले, असल मित्रहरू लिएर उहाँले त्यहाँनिर अचम्मको काम गर्नुभएको कुरा हामी बाइबलमा पाउँदछौँ। आमेन। सुन्नुहोस् प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँहरू मेरो जीवनमा पनि अचम्मको काम चाहिँ असल मित्रहरूको साथमा पनि हुन्छन्। आमेन, आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँहरू मेरो जीवनमा खराब मित्रहरू कति छन् भने उनीहरूलाई चिनेर हामीले अलि टाढै बस्नु खाँचो छ। प्रभु येशू ख्रीष्ट उनीहरूलाई घरबाट निकालिदिनु भयो, यसको मतलब के भन्दा अलिकति दूरी, डिस्टेन्स टाढा गर्नुभयो। सायद उनीहरू पछि भेटघाट त गरे होलान्, होइन, उनीहरूसँग सङ्गत गरे होलान्, के भन्छ अरे हल्का हाइफाईको भयो होला, हेलो हाई भयो होला, तर पनि के भन्छ त्यहाँबाट सङ्गतबाट चाहिँ टाढा भएको छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र म पनि खराब सङ्गतबाट टाढा बस्नु एकदमै खाँचो छ, खराब मित्रहरूबाट। 20 भन्दा पनि एकदम खतरनाक चाहिँ गलत साथीहरू हुन्छन्। 20ले एकैछिनमा मर्छ, तर थाहा छ खराब मित्रले चाहिँ तपाईँलाई मलाई तडपाई तडपाई मार्छ, तपाईँहरू मेरो भिजनलाई नै मारिदिन्छ, तपाईँहरू मेरो दर्शनलाई नै मारिदिन्छ, तपाईँहरू मेरो परमेश्वरसँगको सम्बन्धलाई नै मारिदिन्छ। अनि सुन्नुहोस्, सिसाको गोलीभन्दा त्यो खराब मित्रहरू चाहिँ अझै डेन्जर हुन्, जसले चाहिँ तपाईँभित्र भएको जुन त्यो शक्तिलाई त्यसले मारिदिन्छ। खराब साथीको कारणले गर्दा तपाईँहरू मेरो जीवनमा असल कामहरू, होइन, अचम्मको कामलाई पनि बाधा पुर्याइराखेको हुन्छ, जसरी हामी यहाँ देख्छौँ। असल मित्र किन भन्ने पोइन्टको दुई नम्बरमा चाहिँ रहेको छ, प्रतिज्ञा पुरा हुनको लागि असल मित्र आवश्यकता पर्दछ। परमेश्वरको प्रतिज्ञा तपाईँ र मेरो जीवनमा पुरा हुनको लागि पनि तपाईँ र मलाई असल मित्र एकदमै खाँचो पर्दछ। हामी बाइबलमा हामी पाउँदछौँ मरियम, जब मरियम गर्भवती हुन्छिन् अनि स्वर्गदूत आएर भन्छ मरियमलाई, तिमी गर्भवती हुँदैछौ, होइन, अनि मरियमले भन्छ अरे म कसरी गर्भवती हुन सक्छु, मैले अहिलेसम्म विवाह पनि गरेको छैन, होइन, मेरो कुनै मानिससँग सहवास पनि भएको छैन, म त एकदमै कुमारी छु, कसरी म गर्भवती हुन सक्छु, यो हुनै सक्दैन। ऊ अचम्मित हुन्छ, ऊ एकदमै के भन्छ अरे भयभीत हुन्छन्। स्वर्गदूतले त्यति बेला भन्छ नडराऊ, तिमी नारीहरूमा तिमी धन्यकी छौ, होइन, तिमी नारीहरूमा धन्यकी छौ, परमेश्वरको छाया तिमी माथि पर्नेछ र तिमी गर्भवती हुनेछौ भन्छ। अनि त्यसपछि भन्नुहुन्छ त्यति बेला स्वर्गदूतले, गएर तिम्री नातेदार एलिसिबालाई हेर, उनी पनि गर्भवती छिन्। एलिसिबा कस्तै थिइन् भन्दा उनी बाजी थिइन्, बाजी भनेको, बाजी कहलाइएको, मानिसहरूले उसलाई बाजी देखेको, बाजी भनेर समाजमा नाम चलेको, होइन, अनि त्यस्तो स्त्री पनि स्वर्गदूतले देखाउनु भयो, उसलाई हेर तिम्रो नातेदार एलिसिबालाई, ऊ पनि अहिले गर्भवती छिन्। सुन्नुहोस् है त, अनि त्यति भन्न साथ मरियम चाहिँ एलिसिबालाई भेट्नको लागि जान्छिन्, अनि जब जान्छिन् अनि उनीहरू बिच दुईजना बिच कुरा हुन्छ, अनि त्यहाँनिर हामी पाउँदछौँ एलिसिबाको कोखभित्र बप्तिस्मा दिने योहन्ना उफ्रेको कुरा हामी बाइबलमा पाउँदछौँ। आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, यदि मरियम एलिसिबालाई भेट्न नगइकन खराब सङ्गतलाई भेट्न गएको भए के हुन्थ्यो? त्यति बेलाको समयमा के थियो भन्दा, जब के भन्छ अरे अवैध रूपमा विवाहभन्दा अगाडि नै जुन स्त्री गर्भवती हुन्छ, जुन स्त्री पापमा फस्छ, त्यो स्त्रीलाई चाहिँ बिच ठाउँमा चाहिँ राखेर
चारतिरबाट ढुङ्गाले हानी हानी मार्ने चलन थियो। ढुङ्गाले हानी हानी एकैचोटि फाँसी दिएर होइन, एकैचोटि गला रेटेर होइन, तडपाई तडपाई ढुङ्गाले हानी हानी। कस्तो हुन्छ होला, एउटा ढुङ्गाले लाग्दा दुखाइ, फेरि अर्कोले लाग्छ दुखाइ, होइन? कस्तो हुन्थ्यो होला यदि उसले अरूसँग भेट्न गएको भए? सायद उसले ढुङ्गा खाएर मर्नु पर्थ्यो। त्यहाँनिर परमेश्वरको प्रतिज्ञा, परमेश्वरले कन्याद्वारा प्रभु येशु संसारको मुक्तिदाता दिने प्रतिज्ञा पुरा हुन पाउँदैन थियो। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, मरियम बुद्धिमानी थिइन्। उसले जो पाए त्यही साथी भेट्न गएनन्, ऊ हतार हतार गरेर एलिसिबालाई भेट्न गइन्। आमेन। अनि सुन्नुहोस्, जब एलिसिबालाई भेटिन् नि, उसले एक्स्ट्रा जोस पाइन् क्या, अझै धेरै जोस पाइन्, अझै धेरै उत्साह पाइन्। अनि अन्तमा तपाईँ र मेरो मुक्तिदाता प्रभु येशु चाहिँ हाम्रो बिचमा हाम्रो लागि जन्मनुभयो। आमेन। किन, कसरी जन्मनुभयो? असल मित्रको सङ्गतले, असल मित्रको उत्साहको कारणले गर्दा, असल मित्रको सल्लाहको कारणले गर्दा, असल मित्रसँगको सङ्गतको कारणले गर्दा मरियमको जीवनमा होइन मानिस जातिलाई गर्नुभएको परमेश्वरको प्रतिज्ञा चाहिँ पुरा भयो। आमेन। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, जब असल मित्रसँग हाम्रो भेट हुन्छ नि, जब हामी असल मित्रसँगको हाम्रो सङ्गत हुन्छ नि, हामी भित्रको दर्शन पनि उफ्रिन्छ। आमेन। हामी भित्रको दर्शन पनि, हामी भित्र भएको परमेश्वरको जुन त्यो प्रतिज्ञा पनि उफ्रिन थाल्दछ। जसरी एलिसिबाको कोखभित्र बालक योहन्ना उफ्रिनु भयो। आमेन। अनि सुन्नुहोस् प्रिय, म तपाईँलाई बताउन चाहन्छु, गलत सङ्गतको कारणले गर्दा चाहिँ तपाईँ र म भित्र भएको परमेश्वरको प्रतिज्ञा चाहिँ किल हुन्छ, मर्छ मर्छ। सुन्नुहोस्, प्रभु येशु ख्रीष्टलाई मार्नको निम्ति 2 वर्षभन्दा उँधोको बच्चाहरू कति माऱ्यो राजाले, हो कि होइन भन्नुहोस् त? मर्यो नि। किन, ऊ त्यसरी नै कतै गएको भए यीशु पनि मर्नु पर्थ्यो त्यति बेलै। तर उसले असल मित्रलाई रोजिन् अनि प्रभु येशु हाम्रो लागि जन्मनु भयो। आमेन। अनि सुन्नुहोस्, हामी कति हुन्छौँ नि, अगमबाडी आउँछ, परमेश्वरको प्रतिज्ञा तिम्रो जीवनमा यस्तो छ भनिदिन्छ, अनि उसले जसलाई पनि भनिदिन्छ, है मलाई त आउने दिनमा त यतिले पछ्याउँदैछ, है गर्दै हिँडिदिन्छ, होइन? परमेश्वरले मद्वारा त यस्तो काम गर्नुहुन्छ अरे नि, हो गर्दै हिँडिदिन्छ फेरि। अनि सुन्नुहोस् प्रिय, असल साथीसँग के भन्छ, तपाईँको सम्बन्ध छ भने चाहिँ, सङ्गत छ भने चाहिँ उसले भन्छ वाउ, रमाउँछ के, असल साथी चाहिँ रमाउँछ। जसरी के भन्छ अरे, एलिसिबा रमाइन् क्या, एलिसिबा के भन्छ अरे, कन्याले बच्चा पाउनु छ भन्दा नि अरू भावा के हुन्थ्यो, परमेश्वरको दर्शन नपाएको भन्ले भावा के भनिदिन्थ्यो, तिमी त कन्या कसरी यो हुनसक्छ भनेर अरूलाई भनिदिन्थ्यो, अनि ढुङ्गा खानु पर्थ्यो, हो कि भन्नु त? अनि असल साथी भएको कारणले गर्दा एलिसिबाले अरू कसैलाई भनिदिनन्, अरू कसैलाई भन्दिनन्। अनि सुन्नुहोस्, जब तपाईँले असल साथीलाई तपाईँको दर्शनहरू भन्नुहुन्छ नि, उसले जो पाए त्यसलाई भनिदिँदैन क्या, तपाईँको गोप्य कुराहरू भनिदिँदैन भनिदिँदैन क्या। येशु ख्रीष्ट जन्मिने कुरा चाहिँ गोप्य थियो क्या त्यति बेला, यदि त्यो फ्ल्याक्स भएको भए, त्यो बाहिर गएको भए प्रभु येशु मर्नु पर्थ्यो, अनि त्यो गोप्य थियो। अनि त्यसै कारणले गर्दा एलिसिबाले गोप्यमै राखिन्, उत्साह दिन, अन्तमा प्रभु येशु तपाईँ र मेरो लागि जन्मनु भयो। आमेन। आमेन। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, असल मित्र हामीलाई किन चाहिँदो रहेछ भन्दा, प्रतिज्ञा पुरा हुनको लागि, परमेश्वरले तपाईँ मेरो जीवनमा गर्नुभएको प्रतिज्ञा पुरा हुनको लागि पनि तपाईँलाई र मलाई असल मित्र एकदमै खाँचो छ। आमेन। हामी आफूले आफूलाई प्रश्न गरौँ, के मेरो साथीहरू असल छन्? अनि 3 नम्बर बुदा चाहिँ यो रहेको छ कि अभिषेकलाई जोगाई राख्नको लागि पनि हामीलाई असल मित्र आवश्यकता पर्दछ। परमेश्वरले हामी भित्र राख्नुभएको अभिषेकलाई जोगाई राख्न पनि हामीलाई असल मित्रहरू खाँचो पर्दछन्। हामी बाइबलमा पाउँदछौँ सिमसोन, होइन? सिमसोनले सुरुमा कति धेरै पलिस्तीहरूलाई मारेको कुरा हामी बाइबलमा पाउँदछौँ। पलिस्तीहरूलाई
एक्लैले जितेको कुरा हामी बाइबलमा पाउँदछौँ। फेरि म तपाईँलाई बताउन चाहन्छु, जब उसको सङ्गत खराब स्त्रीसँग उसको सङ्गत भयो नि, उसको अभिषेक डाङडुङ गएको कुरा हामी बाइबलमा पाउँदछौँ। सुन्नुहोस्, सिमसोन एकदमै वीर योद्धा थियो, होइन? उसले हजारौँ हजार मानिसलाई एक्लै लडेको कुरा हामी बाइबलमा हामी पाउँदछौँ। तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ न्यायकर्ताको पुस्तक, अनि त्यो न्यायकर्ताको पुस्तकमा हामी डिटेल्समा पाउँछौँ हामी सिमसोनको बारेमा, सिमसोन र दलिलाको कथा हामी त्यहाँ पाउँछौँ। अनि सुन्नुहोस् है त, सिमसोन कस्तो थियो भन्दा, उमा चाहिँ परमेश्वरले चाहिँ जन्मैदेखिको एउटा अभिषेक राखिदिनु भएको थियो, नाजिरी। त्यो भनेको उसको चाहिँ कपालमा चाहिँ के थियो भन्दा अभिषेक थियो क्या, छुरा लायो भने चाहिँ उसको अभिषेक जान्थ्यो, होइन? अनि त्यसपछि बिस्तारै उसले त्यो स्त्री दलिलालाई मन पराइन्। अनि त्यसपछि के भयो भन्दा, दलिलाले धेरैचोटि प्रयास गरेको हामी बाइबलमा पाउँदछौँ, तपाईँको शक्ति केमा छ, तपाईँले कसरी यति धेरै मानिसहरूलाई एकैचोटि तपाईँले पराजित गर्न सक्नुहुन्छ, नष्ट गर्न सक्नुहुन्छ, मार्न सक्नुहुन्छ, यसको राज के हो बताइदिनुहोस् न भनेर उसले घरिघरि भनेको कुरा हामी बाइबलमा पाउँदछौँ। तिनचोटिसम्म उसले गलत भनेको छ। एकचोटि के भन्छ अरे, कहिल्यै युज नगरेको डोरीले मलाई बाँधिदियो भने मेरो सबै बलहरू घट्छ अनि म सर्वसाधारण मानिस जस्तै हुन्छु। अनि त्यो उपायले पनि सिमसोनलाई अठ्याउनु सक्दैन। अनि त्यस्तै गरी फेरि उसले भन्छ, तपाईँले मलाई गलत भन्नुभयो, कसरी तपाईँले के भन्छ अरे यति धेरै मान्छेलाई एकैचोटि नष्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि फेरि भन्छ, यदि मेरो कपालको रौँ होइन तानमा बुनेर मलाई उ गर्यो भने, बुन्यो भने, मलाई बाँध्यो भने के भन्छ अरे फेरि म नर्मल मानिस जस्तै हुन्छु भन्दै उसले तिनचोटिसम्म भन्छ। अनि त्यो तिनैचोटिको उपायहरू उनी उसको फेल खान्छ। अनि अन्तिममा त्यो दलिलाले भन्छ, तपाईँले मलाई प्रेम गर्नुहुन्छ भने भन्छ क्या, केटाहरू फेरि प्रेम भन्न साथ पग्लिहाल्छ नि त होइन, अनि त्यसपछि प्रेम गर्नुहुन्छ भने भन्छ। अनि फेरि त्यसपछि चाहिँ भन्छ सिमसोनले, म एक नाजिरी हुँ, मेरो कपालमा छुरा लगायो भने, मेरो कपाल मुडुलाइदियो भने म नर्मल मानिस जस्तै हुनेछु भन्छ क्या। अनि सुन्नुहोस् प्रिय, म तपाईँलाई बताउन चाहन्छु, अन्तिममा सिमसोनको त्यो जुन कपाल मुडुलाइदिन्छ नि, अनि परमेश्वरको अभिषेक चाहिँ, परमेश्वरको जुन त्यो शक्ति चाहिँ ऊबाट गएको कुरा हामी बाइबलमा पाउँदछौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, कति हाम्रो दलिला जस्तो मित्र हुन्छन् जसले हाम्रो सिमसोनको जस्तो अभिषेकलाई पनि छेडभरमै तस नस पारिदिन सक्दछन्। अनि म तपाईँलाई बताउन चाहन्छु, हामी उहाँको अभिषेकमा जोसिलो भएर अगाडि बढ्नको लागि हामीलाई असल मित्र एकदमै खाँचो छ। जब हाम्रो जीवनमा योसेफका दाजु जस्ता मित्रहरू हुन्छन्, हामी खाडलमा पुग्छौँ। जब हामी हाम्रो जीवनमा योसेफका दाजु जस्तो मित्र हुन्छन्, हामी बेचिनको लागि दास बजारमा पुग्दछौँ। अनि सुन्नुहोस् प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ र मेरो जीवनमा असल मित्रहरू हुन्छन् नि, सद्रक मेसक र अवेदनको जसरी आगोको भट्टीमा जस्तो सुकै परिस्थितिको बिचमा हिँड्न पनि हामी आँटिलो भएर, जोसिलो भएर हामी खडा हुनु सक्दछौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, धेरै व्यक्तिहरू फास्टिङ बस्छन् नि, हो कि होइन भन्नुहोस् त। म फेरि म बताउन चाहन्छु, म फास्टिङको, म उपवासको म विरुद्धमा छैन, होइन? म अगुवाई भएको बेलामा म आफै पनि म फास्टिङ बस्छु, होइन, बेला बेलामा। किन भन्दा म फेरि यो पाऊँ ऊ पाऊँ भनेर म फास्टिङ बस्दिनँ। जस्ट उहाँसँग सम्बन्ध, उहाँसँगको पर्सनल सम्बन्धको लागि, उहाँसँग घनिष्ठताको लागि म फास्टिङ बस्छु। फास्टिङ नराम्रो होइन, होइन, अगुवाई अनुसार बस्दा राम्रो, होइन? तर म तपाईँलाई बताउन चाहन्छु, रियल बस्नुपर्ने फास्टिङ चाहिँ खराब साथी बनाउनदेखि हो। आमेन। तपाईँ र म बस्नुपर्ने उपवास चाहिँ त्यो भोक भोकै, प्रभु मलाई यो दिनुहोस्, ऊ दिनुहोस्, होइन, प्रभु मलाई यस्तो दिनुहोस्, उस्तो दिनुहोस् भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ प्रभु भनेर खराब साथी बनाउनदेखि फास्टिङ बस्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। आमेन।
अनि म तपाईँलाई फेरि बताउन चाहन्छु, मैले अघि पनि भने खरा साथी चाहिँ तपाईँहरू मेरो जीवनमा मन्द बिष हो। मन्द बिष भनेको के हो थाहा छ? बाँच्नु पनि दिँदैन, मर्नु पनि दिँदैन, घिटिक घिटिक घिटिक। अनि घिटिक घिटिक जीवनलाई चाहिँ सबैले बिचरा भन्छ, बिचरा भन्छ। अब कामै छैन, यता गयो भने कुरा काट्ने, उता गयो भने कुरा काट्ने, हो कि नि? भन्नुहोस् त कति हुन्छ नि, होइन? अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, जो व्यक्तिले मिठो तरिकाले तपाईँसँग अरूको कुरा काट्छ नि, त्योभन्दा मिठो तरिकाले तपाईँको विषयमा अरूसँग कुरा काटिदिन्छ के। हेर याकु, त्यो त खत्तमै भनिदिन्छ, होइन? अनि उतापट्टि गएर चाहिँ हेर त्यो याकु त यस्तो दिइहाल्छ क्या। अनि सबैभन्दा डरलाग्दो डरलाग्दो खतरनाक डेन्जर व्यक्ति चाहिँ त्यही हो जसले तपाईँसँग आएर अरूको कुरा काट्छ। अनि बाइबलले यसरी भन्दछ, हितोपदेशक 15:22 परामर्शको कमीले गर्दा योजनाहरू विफल हुन्छन्, तर धेरै परामर्शदाताहरूको कारण तिनीहरू सफल हुन्छन्। आमेन। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, परामर्शको कमीको कारणले गर्दा योजनाहरू विफल हुन्छन्, धेरै परामर्शदाताहरूको कारणले गर्दा फेरि योजनाहरू सफल हुन्छन्। फेरि म तपाईँलाई बताउन चाहन्छु है, यही वचनलाई म अर्को तरिकाले बताउन चाहन्छु, धेरै परामर्शदाताहरूको कारणले गर्दा पनि फेरि योजनाहरू विफल हुन्छन् नि, फेरि रङ परामर्शको कारणले गर्दा। यसलाई मलाई अलिकति मलाई पूर्ण नभएको जस्तो पनि मलाई लाग्यो के, परामर्शको कमीले गर्दा योजनाहरू त के भन्छ अरे विफल हुन्छन्, परामर्शको कमीको कारणले गर्दा, सल्लाहको कमीको कारणले गर्दा योजनाहरू विफल हुन्छन्, अनि फेरि धेरै परामर्शदाताको कारणले गर्दा योजनाहरू सफल हुन्छन्। फेरि म तपाईँलाई बताउन चाहन्छु, गलत परामर्शदाताहरूको कारणले गर्दा फेरि तपाईँको जीवन झनै विफल हुन्छन्। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई मलाई त्यही कारणले गर्दा असल परामर्शको लागि पनि तपाईँलाई मलाई असल साथीहरू आवश्यकता पर्दछ। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, फोहोर ट्याङ्कीबाट फोहोर नै पानी निस्किन्छ नि। तपाईँहरू मेरो जीवनमा खराब साथीहरू छन् भने उनीहरूबाट आउने परामर्श पनि खराब नै हुन्छ नि। त्यसै कारणले गर्दा खराब साथी होइन, असल साथी बनाउनुहोस्। कस्तो परामर्श हामीले लिइराखेका छौँ, कस्तो व्यक्तिबाट हामीले परामर्श लिइराखेका छौँ, म वचनबाट म तपाईँलाई सिकाउन सक्छु होइन, तर मेरो जीवनमा पुरानो भएको कुराबाट त म तपाईँलाई सिकाउन सक्दिनँ। अब म बिजनेस गर्दैछु रे, होइन? अब ल, मैले उदाहरणको लागि मैले कुखुरा पालेँ रे, अब के भन्छ, कुखुरा पाल्दैछु मैले, परामर्श चाहिँ उता ड्राइभरसँग लिएर हुन्छ, हुँदैन नि, हो कि होइन भन्नुहोस् त। अनि हामीले कस्तो मित्रहरू बनाउँदैछौँ, अनि धेरैले भन्छ परामर्श लिनुपर्छ, होइन, सल्लाह लिनुपर्छ, होइन, परामर्शको कमीले गर्दा नै योजनाहरू विफल हुन्छन्, सल्लाह लिनुपर्छ भनेर सल्लाह लेख्छ क्या, धेरै सल्लाह लेख्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, सल्लाह लिनुपर्छ तर असल साथीबाट। आमेन, आमेन। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, मैले तिनवटा कुराहरू भने आजको यो वचनमा, हामीलाई असल मित्र किन आवश्यकता पर्दछ। एक नम्बरमा, अचम्मको काम हुनको लागि हामीलाई असल मित्र चाहिन्छ। दुई नम्बरमा, प्रतिज्ञा पुरा हुनको लागि, परमेश्वरको प्रतिज्ञा पुरा हुनको लागि हामीलाई असल मित्र चाहिन्छ। अनि तीन नम्बरमा, अभिषेकलाई जोगाइराख्नको लागि पनि हामीलाई असल मित्रहरू आवश्यकता पर्दछ। अनि म तपाईँलाई प्रश्न गर्न चाहन्छु, हामी कस्तो मित्रको सङ्गत गर्दैछौँ? हामी आफैले क्वेसन गरौँ आफैले आफैलाई, मेरो वरिपरि कस्तो मित्रहरू छन्, मैले कस्तो मित्रहरूको सङ्गत गर्दैछु, होइन, मलाई मेरो खराब साथीले प्रभाव पार्दैछ कि मैले उनीहरूलाई प्रभाव पार्दैछु। म एउटा उत्साह दिन जान्छु, यदि त्यो खराब साथीले तपाईँलाई प्रभाव पार्दैछ भने छोडिदिनुहोस्, त्यहाँबाट निस्किहाल्नुहोस्, त्यो मन्द विख नपिउनुहोस्, त्यो विष चाँडै नै तपाईँहरू मेरो जीवनमा शरीरभरि फिजिनेवालामा छ। त्यसै कारणले गर्दा त्यो खराब सङ्गतलाई छोडिदिइहाल्नुहोस्। यो समयमा हामी सबैले भनौँ, म खराब सङ्गतबाट टाढा बस्नेछु, असल साथी म वरिपरि राख्नेछु। आमेन।
अनि असल साथी त्यही हो तपाईँको, जसले तपाईँलाई र मलाई वचनबाट उत्साह दिनुहुन्छ विशेष गरी, अनि उहाँ तपाईँ र मेरो पास्टर हुनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, हामीलाई परमेश्वरको अभिषेक प्रार्थना एकदमै खाँचो हुन्छ, अनि त्यो चाहिँ हामी हरेकको जीवनमा उहाँद्वारा बग्छ। दाउदको जीवनमा जब दाउदले गल्ती गर्छ, जब दाउदले पाप गर्छ, दाउदलाई सुधार्नको निम्ति नाथान अगम भक्तलाई होइन के हुन्छ, जब दाउदले पाप गर्छ नि अनि अगम भक्त आएर उसलाई करेक्सन गर्छ, उसलाई सच्याउँछ, उसलाई त्यो उसले गरेको गल्तीहरू बताइदिन्छ अनि ऊ सच्चिन्छ। अनि हामी मानिस भएको कारणले गर्दा हामी कतिचोटि हामी लड्नु पुग्छौँ, कतिचोटि हामी खराब सङ्गतमा परेर हामी हाम्रो जीवनबाट हामीले दर्शनबाट हामी टाढा भाग्न खोजिराखेको हुन्छौँ, हामीले कतिचोटि बाटो बिराउन खोजिराखेको हुन्छौँ। तपाईँ र मेरो मित्र तपाईँ र मलाई खाँचो छ। अनि मैले अस्तिको गत हप्ताहरूमा हामीले सुन्दै थियौँ मन्जिल दाईबाट होइन आत्मिकी अगुवालाई पछ्याउने विषयमा, मैले पनि पहिला एक दुईचोटि प्रचार गरेको थिएँ। अनि म तपाईँलाई बताउन चाहन्छु, असल मित्र तपाईँ र मेरो एजको मात्रै होइन क्या, तपाईँ र मसँग सङ्गत, हामी जोसँग सङ्गत गर्छौँ उनीहरू पनि असल मित्र हुनसक्छ। अनि सुन्नुहोस्, हामीले मित्र हामीले बनाउँदा तपाईँ र मेरो मित्र पनि हुनुहुन्छ। हामी कतिचोटि अगुवा भनेपछि हामी डराइराखेका हुन्छौँ। म तपाईँलाई बताउन चाहन्छु, कति कुराहरू हामीले उहाँसँग सेयर गर्नुपर्ने हुन्छ। आमेन, आमेन। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, अनि हामीले हाम्रो वरिपरि कस्तो मित्रहरू राख्दैछौँ त्यसले ठुलो प्रभाव पार्दछ। यो भनाइ मलाई एकदमै मनपर्छ, तपाईँको साथी मलाई देखाइदिनुहोस्, म तपाईँको भविष्य बताइदिन्छु। आमेन। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मेरो वरिपरि साथीहरू कस्तो छन्, हामी त्यो साथीहरू जति माथि पुग्छ हामी पनि त्यति नै माथि मात्र पुग्न सक्दछौँ, त्यहाँभन्दा माथि हामी जानु सक्दैनौँ, किन भन्दा हामीमा त्यस्तै सङ्गत छ। छारि नै बस्नु मन छ भने किन सानो रुखको ओत लाग्ने, ठुलै रुखको ओत लाग्ने नि, जसले एक झरी पानी ठ्याम्मै छेकोस् न, हो कि भन्नुहोस् त, सिमसिम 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 पानी पर्दा पनि सानो रुखको ओत लाग्यो भने हामी रुच्छौँ, जब ठुलो रुखको ओत लाग्छौँ नि असिना पानी पनि ठेक्न सक्छ। भएको कुरो किन भन्दा गाउँमा हामी होइन पहिला पहिला खेतमा जाने बेला, फाटमा जाने बेलामा, हामी रोपाइँबाट फर्किने बेलामा मजाले पानी पर्थ्यो, यो कुनापट्टि एउटा ठुलो आँपको रुख छ क्या, हामी दौडिदिएर त्यो आँपको रुख मुनि बस्थ्यौँ क्या, त्योमा चाहिँ पानी पनि थेक्थ्यो असिना पनि थेक्थ्यो। त्यसै कारणले गर्दा सङ्गतै गर्नु छ भने अलि ठुलो सोच्ने मान्छेको सङ्गत गर्ने नि होइन, अनि सङ्गतै गर्नु छ भने राम्रै मान्छेको सङ्गत गर्ने नि। त्यही कारणले गर्दा तपाईँ र मेरो जीवनमा सङ्गत एकदमै महत्त्वपूर्ण छ। त्यसै कारणले गर्दा हामीले सङ्गत गर्नु बेलामा चाहिँ कस्तो व्यक्तिको सङ्गत गरौँ भने, अब म तपाईँलाई बताउन चाहन्छु कस्तो व्यक्तिको सङ्गत गर्ने त, जो व्यक्ति वचन मुताबिक छ, त्यो व्यक्तिसँगको कुरा गर्दाखेरिमा तपाईँलाई परमेश्वरसँग घनिष्ठता हुन अझै मिल्छ क्या, तागत मिल्छ, अनि त्यस्तो व्यक्तिको सङ्गत गर्नु एकदमै खाँचो छ, एकदमै आवश्यक छ। कुनै व्यक्ति यस्ता हुन्छन् होइन, जो व्यक्तिसँग को भेटमै के भन्छ पाप गर्न मन लागिहाल्छ, छोडिदिउँ त्यस्तो मित्रहरू। आमेन। अनि जो व्यक्तिसँग हामीले सङ्गत गर्दा हामीलाई परमेश्वरसँग अझै नजिक जाउँ लाग्छ, अझै प्रार्थना गरौँ जोरले, अझै के भन्छ अरे होइन एकअर्कालाई उत्साहित दिउँ, उहाँसँगको घनिष्ठतामा बसौँ, त्यो जोस आउँछ। त्यस्तो मित्रसँग हामीले समय बिताउँ, अनि अन्तमा समय बिताउँदा बिताउँदै हामी पनि असल भएको हामी पाउँदछौँ। आमेन। तपाईँ पनि यदि तपाईँको खराब बानी छ भने पनि जब हामी असल साथीसँग हामी सङ्गत गर्न थाल्दछौँ, हाम्रो स्वभाव पनि त्यो साथीको जस्तै भएको हामी पाउँदछौँ। मलाई आशा छ तपाईँले यो वचनद्वारा कति कुराहरू सिक्नुभयो, अनि म एउटा कमिटमेन्ट गरेको म चाहन्छु आजको यो वचनद्वारा। के कमिटमेन्ट गरेको म चाहन्छु भने, आजबाट म वचन मुताबिक असल साथी बनाउँछु। आमेन। अनि तपाईँले एउटा कुरा भनेको म चाहन्छु, स्वीकार गरेको चाहन्छु, म मेरो जीवनमा मेरो वरिपरि म असल मित्रहरू म राख्नेछु। आमेन। अनि सुन्नुहोस्,
त्यो असल मित्रमा छुटाउनै नहुने एउटा मित्र चाहिँ उहाँ हुनुहुन्छ जो चाहिँ प्रभु येशु। आमेन। प्रभु येशु चाहिँ तपाईँहरू मेरो असल मित्र हुनुहुन्छ अनि उहाँलाई हामीले उहाँसँगको घनिष्ठतामा उहाँसँगको सम्बन्धमा हिँड्नु एकदमै खाँचो छ अनि साथसाथै उहाँलाई पछ्याउने यीशुलाई पछ्याउने यीशुको बाटोमा हिँड्ने यीशुलाई आफ्नो सब थोक सुम्पेर हिँड्ने यीशु नै मेरो सब थोक हुनुहुन्छ भनेर जब हिँड्छन् नि अनि फेरि म तपाईँलाई बताउन चाहन्छु यीशु मात्र भन्ने होइन है फेरि यीशु साथसाथै त्यस्तो मित्रलाई पछ्याउनुहोस् तपाईँले साथै उसले यीशुको रिप्रेजेन्ट गर्ने अगुवालाई पछ्याएको व्यक्ति हुनै पर्छ तपाईँले सङ्गत गर्ने व्यक्ति जो व्यक्तिले यीशुको प्रतिनिधित्व गर्ने आफ्नो आत्मिकी बुवालाई अथवा आफ्नो अगुवालाई उसको पर्सनल अगुवा छैन भने त्यो व्यक्तिको सङ्गत नगर्दा पनि राम्रो किन थाहा छ उसले एक न एक दिन उसले नराम्रो तरिकाले बाटो बिराउँछै बिराउँछ त्यसै कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु असल मित्र भएको मित्रलाई नै असल मित्र बनाऊ आमेन जसको कारणले गर्दा हामी अझै माथि पुग्छौँ अझै उत्साहित हुन्छौँ। हामी आशा गर्छौँ कि हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका परमेश्वरका वचनहरूलाई सुनेर तपाईँ आशिषित भइराख्नु भएको छ। तपाईँ कसरी आशिषित भइराख्नु भएको छ आफ्नो जीवन गवाई हामीसँग बाँड्न चाहनुहुन्छ अथवा तपाईँसँग केही प्रार्थनाका विषयहरू छ र हामीले तपाईँको निम्ति प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ र साथै तपाईँ हामीसँग पार्टनरसिप अथवा हाम्रो सेवकाईसँग हातेमालो गर्न चाहनुहुन्छ भने आज नै अहिले नै हाम्रो सेवकाईको अफिसको नम्बर 98241 82 61 यो नम्बरमा हामीलाई फोन कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।